हामी आज न्यू इयरमा कता जानु लाग्यो रे? आज हामी पेरिस पेरिस पेरिसमा उल्टी कुखुरा चढ्दैछ ओ भगवान नेपालको जस्तै पाउने छ है पेरिसमा नि कस्तो मलाई त नेपालकै भाइब्सहरू आछ क्या घुम्न आएको होइन न्यू इयरमा न्यू इयर अझ डोजरधरि छ होला गाइस डोजर हैन भ्याकुम भ्याकु हो भ्याकु रे अनि हामी चाहिँ अहिले डोजर के भन्नु अब हामी चाहिँ पेरिसतिर आएको घुम्नु तर यो गाउँ जस्तो ठाउँमा आएको कि तर मलाई त नेपालको भाइ चाहिँ आइराखेको छ कस्तो नेपाल जानु मन हामी चाहिँ बस्न चाहिँ यहाँको सबैभन्दा ठुलो सिटीमा बस्छौँ यो ठाउँको सिटीको नाम पेरिसको सिटी ठुलो सिटीको नाम के हो पेरिसको ठुलो सिटीको नाम फ्रान्स पेरिसको ठुलो सिटीको नाम फ्रान्स हो अनि हामी चाहिँ पेरिसको गाउँमा घुम्न आएको छौँ अनि त्यो बुझ्न हुन्छ पेरिसको गाउँमा यो भुसुना भन्ने चिजले चाहिँ कहीँ बसी हाँस्दै हो क्या कुखुरा मात्रै डोजर मात्रै भयो नि हुन्छ नि बुझ्दैन गाउँ छिरौँ लोकल रक्सी निगार रक्सीहरू पाउँछ रक्सी खाउँ अन्त मालिकलाई कुटौँ अनि हामी चाहिँ लगभग 2-4 दिनको भ्याकेसनमा आएको कि अनि चाहिँ हामी पेरिसमा डोजर चाहिँ म देखेको छु डोजर अनि यो यतापट्टि डोजर यतापट्टि चाहिँ भ्याकुर छ भ्याकुम अनि भ्याकु अनि अब तपाईँहरूले यस्तो देख्नु भएको छैन होला नेपालमा अब विदेशमा चाहिँ यस्तो हुन्छ रोड नेपालको भन्दा राम्रो गाइस म फेरि उता पेरिसको भट्टी पसल देखाउँछु ल अहिले चाहिँ